साथीहरु तपाईले चाहिँ थम्बनेलमा पढ्नु भयो होला कि तपाईले 1000 रुपैयाँ लगानी गरेर चाहिँ 100 किताबसम्म हात पार्न सफल हुने नै छ भनेर हो साथीहरु तपाईले ठीक पढ्नु भयो किनभने तपाईहरुको लागि चाहिँ सिद्धार्थ क्यापिटलले एउटा म्युचुअल फन्ड निष्कासन गर्दैछ यो पनि एक किसिमको आईपीओ नै हो साथीहरु जसमा चाहिँ तपाईले 1000 रुपैयाँ लगानी गर्नुभयो भने तपाईले चाहिँ 100 किताबसम्म चाहिँ हात पार्न सफल हुनुहुनेछ साथीहरु अब तपाईले चाहिँ सिद्धार्थ क्यापिटलले निष्कासन गरेको म्युचुअल फन्डमा चाहिँ के कति किताको लागि आवेदन दिन सक्नुहुनेछ कहिले देखि दिन सक्नु यावत कुराको जानकारी लिनको लागि तपाईले भिडियोलाई अन्तिमसम्म हेर्नु होला र सम्पूर्ण जानकारी लिनु होला साथीहरु साथीहरु तपाईले अहिलेसम्म हाम्रो च्यानललाई चाहिँ सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गरी सँगै रहेको बेल नोटिफिकेसन बेललाई चाहिँ अन गर्न भने नबिर्सिनु होला नमस्कार साथीहरु म प्रतीक वेलकम टु तपाईहरुलाई तपाईहरुको च्यानल न्यू आईपीओ अपडेटमा साथीहरु तपाईहरुको लागि चाहिँ सिद्धार्थ क्यापिटलले सिद्धार्थ इन्भेस्टमेन्ट ग्रोथ स्कीम 3 म्युचुअल फन्ड निष्कासन गर्दैछ भने साथीहरु यो चाहिँ एउटा क्लोज इन्डेड म्युचुअल फन्ड हो भनेको मतलब बन्दमुखी म्युचुअल फन्ड भने साथीहरु यसको अवधि भनेको चाहिँ 10 वर्षको रहेको छ भने तपाईले चाहिँ यस म्युचुअल फन्डमा प्रति इकाइ चाहिँ 10 रुपैयाँको दरमा चाहिँ खरीद गर्न सक्नुहुनेछ भने साथीहरु तपाईले चाहिँ यहाँ 1000 रुपैयाँ लगानी गर्नुभयो भने तपाईले चाहिँ 100 कित्तासम्म चाहिँ प्राप्त गर्न सफल हुनुहुनेछ अहिले विभिन्न किसिमको गेमहरु चलिरहेको छ अनलाइन गेम खेलेर तपाईले टन्न पैसा कमाउन सक्नुहुनेछ मेरो प्रोमो कोड यो रह्यो डिस्क्रिप्सनमा लिंक छ गएर जोइन गर्नुस् खेल्नुस् है त यस सिद्धार्थ क्यापिटलले निष्कासन गरेको म्युचुअल फन्डमा चाहिँ कुल 12 करोड इकाइ चाहिँ निष्कासन भएको छ भने जसमध्ये चाहिँ 1 करोड 20 लाख इकाइ चाहिँ यसकै कोष प्रबन्धक सिद्धार्थ बैंकलाई छुट्याएको छ भने 60 लाख किता चाहिँ यसकै व्यवस्थापक सिद्धार्थ क्यापिटललाई छुट्याएको छ बाकी 10 करोड 20 लाख इकाइ चाहिँ तपाई हामी जस्तो सर्वसाधारणको लागि चाहिँ यस सिद्धार्थ क्यापिटलले आफ्नो म्युचुअल फन्ड चाहिँ बिक्री गर्ने छ जसमा चाहिँ तपाईले 100 इकाइ देखिबाट 1 करोड 20 लाख इकाइ सम्म चाहिँ आवेदन दिन सक्नुहुनेछ तपाईले चाहिँ यस सिद्धार्थ इन्भेस्टमेन्ट ग्रोथ स्कीम 3 मा चाहिँ चैतको 26 गते देखि चाहिँ आवेदन दिन सक्नुहुनेछ भने यसको अन्तिम म्याद भनेको चाहिँ चैतको 29 गते सम्म रहेको छ केही कदाचित चाहिँ चैतको 29 गते भित्रमा यस म्युचुअल फन्डमा चाहिँ पूर्ण आवेदन नपरेको खण्डमा मात्रै यसको म्याद लम्ब्याएर 2080 वैशाख 10 गते सम्म पुर्याइनेछ भनेर चाहिँ हामीलाई कम्पनीले जानकारी दिएको छ अब तपाईहरुले चाहिँ यस सिद्धार्थ इन्भेस्टमेन्ट ग्रोथ स्कीम 3 मा चाहिँ कसरी आवेदन दिने भन्दाखेरि चाहिँ तपाईले चाहिँ अनलाइनको सुविधा लिनु भएको छ मेरो शेयर एप चलाउनु हुन्छ भने तपाईले चाहिँ मेरो शेयर एप थ्रु नै यसलाई मजाले चाहिँ आवेदन दिन सक्नुहुनेछ जसरी तपाईले आईपीओ भर्नु हुनेछ त्यसरी नै यस कम्पनीको म्युचुअल फन्डमा पनि तपाईले चाहिँ मजाले चाहिँ आफ्नै मोबाइलबाट आवेदन दिन सक्नुहुनेछ र तपाईले अनलाइनको सुविधा लिनु भएको छैन भने सीएसपी सदस्य बैंक तथा वित्तीय संस्थाहरुमा गएर पनि तपाईले चाहिँ यस म्युचुअल फन्डमा चाहिँ आवेदन दिन सक्नुहुनेछ साथीहरु तपाईलाई चाहिँ यस सिद्धार्थ क्यापिटलले निष्कासन गर्नलाएको सिद्धार्थ इन्भेस्टमेन्ट ग्रोथ स्कीम 3 म्युचुअल फन्ड सम्बन्धी जानकारीमूलक भिडियो कस्तो लाग्यो भिडियो मन पर्यो भिडियोलाई एउटा लाइक गर्न सक्नुहुनेछ तल एउटा कमेन्ट छोड्न सक्नुहुनेछ साथै तपाईले यस भिडियोलाई शेयर गर्न सक्नुहुनेछ कुनै प्रश्न या क्वेरी छ भने तपाई मलाई इन्स्टाग्राम साथै फेसबुकमा फलो गरी मेसेज गर्न सक्नुहुनेछ तपाईको मेसेजको उत्तर म दिनेछु भने साथीहरु तपाईले अहिलेसम्म च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गरी सँगै रहेको बेल नोटिफिकेसन बेललाई चाहिँ अन गर्न भने नबिर्सिनु होला